This is Galaxy News Hour live. बैतडीमा सडक निर्माणका क्रममा 10 नङ्ग्रा खियाएका श्रमिक 2 वर्षदेखि पारिश्रमिक नपाएको भन्दै विभिन्न निकायमा हार गुहार गरिरहेका छन्। 62 किलोमिटर सडकमा काम गर्दा भएको अङ्गभङ्ग र अरू क्षतिको परिपूरण पाउनु त परको कुरा। न्यूनतम ज्याला समेत नदिएर ठेकेदारले धरधरी रुहाएका छन्। यो त एउटा सानो उदाहरण मात्र हो। हरेक क्षेत्रमा श्रम गरेर जीविकोपार्जन गर्ने कर्मजीवीहरूले यस्तै शोषण र ताडना भोग्नु परिरहेको छ। उखु किसानले आफ्नो उत्पादनको मोल पाउन काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने अवस्था होस् या सडक बनाउने श्रमिकले आफ्नो पसिनाको मोल पाउन ठेकेदारसँग पौठेजोरी खेल्नु परेको दृश्य यसले सामाजिक न्याय र श्रमको सम्मानमा हाम्रो दरिद्रतालाई प्रष्ट पार्छ। राज्यका कुनै निकायले पनि श्रमिकको पक्षपोषण नगरिदिनु अर्को उदेक लाग्दो पक्ष हो। ग्यालेक्सी न्यूज आवरमा आज आफ्नै पसिनाको मोल पाउन बैतडीका श्रमिकले गर्नु परेको सङ्घर्ष सम्बन्धी सामग्री छ। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग लगाउनु पर्ने आवाजसहित दलीय गठबन्धनमा धाउनु परेको अवस्था पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। सर्वोच्चको संशोधित नियमावली राजपत्रमा प्रकाशित। गोला प्रथाबाट पेशी तोक्न बाटो खुल्ला। राणालाई महाभियोग लगाउन सभामुख सहित प्रमुख दलहरूलाई नेपाल बारको आग्रह। महाधिवेशन प्रतिनिधि छनौट गर्न कांग्रेसले 142 निर्वाचन क्षेत्रमा गर्यो अधिवेशन। एमालेमा 3 बेग्ला बेग्लै समूह र संस्थापन भित्रैका बहुआकांक्षीको व्यवस्थापन चुनौतीपूर्ण। नेपाल आउने विदेशी भन्दा पर्यटक भिसामा विदेश जानेको संख्या धेरै। 4 महिनामा 44,000 पर्यटक आउँदा 63,500 नेपाली विदेश घुमघाममा। अस्ट्रेलियामा आगामी सातादेखि अन्तर्राष्ट्रिय विद्यार्थी र दक्ष कामदारलाई सीमा खुल्ला। 1 महिनामा 2 लाख मानिस अस्ट्रेलिया प्रवेश गर्ने अनुमान। र T20 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपाललाई सुरुवाती झट्का। पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित। प्रमुख प्रतिपक्षी नेकपा एमाले अहिले महाधिवेशनको रन्कोमा छ। महाधिवेशनलाई पार्टी नेतृत्व विकास र आन्दोलन निर्माणका हिसाबले बिरलाकोटी हुने बताइरहेको एमालेको नेतृत्व चयन सर्वसम्मत नहुने भएको छ। 10 बुँदे समझदारी मार्फत एमालेको अन्तर्विरोधको दायरा साघुराउन लागेका भीम रावल, केपी शर्मा ओलीको चुनौती बन्ने देखिएका छन् भने अन्य पदाधिकारीमा झन ठूलो घमासान हुने देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीका चिर प्रतिद्वन्दी माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता नेताहरू एमालेमा नरहे पनि ओली खेमा भित्रैबाट पनि एकले अर्कोलाई उचिन पाचिनको प्रयास भइरहेको छ। अघिल्लो महाधिवेशनमा ओलीलाई चुनौती दिएका माधव नेपाल अहिले एमालेमा छैनन्। त्यस्तै झलनाथ खनाल, वामदेव गौतम जस्ता पहिलो पंक्तिका नेताले पनि एमाले छाडिसकेका छन्। ओलीका चिर प्रतिद्वन्दी नेपालसहित एमालेको पहिलो पंक्तिका प्रभावशाली नेता बाहिरिएपछि ओलीलाई नेतृत्वमा नवीकृत हुन धेरै कठिन त छैन, छ त आफूपछिका नेताहरू र विभिन्न पृष्ठभूमिका समूहको व्यवस्थापनको चुनौती। नेपालको बहिर्गमन भए पनि अघिल्लो महाधिवेशनमा नेपाल समूहमा रहेका सबै नेता बाहिरिएका छैनन्। उपाध्यक्षमा सर्वाधिक मत प्राप्त गर्ने भीम रावल जस्तै सचिवमा सर्वाधिक लोकप्रिय गोकर्ण विष्ट पनि एमालेमै छन्। तत्कालीन स्थायी समितिका 10 सदस्य एमालेमै रहेकाले यो महाधिवेशनमा पनि उपेक्षा गर्न नसकिने समूह बनेको छ। यद्यपि यो समूह अहिले एकै ठाउँमा भने छैन। पार्टीको आन्तरिक एकतालाई प्रगाढ बनाउन सर्वसम्मतिकै विधिमा जानुपर्ने एक थरीको मत छ। सकेसम्म एउटा सहमतिका साथ सम्पन्न गरौँ भनेर कोसिस गर्दैछौँ। यदि त्यो भएन भने हैन भनौँ न सर्वसम्मत हुन सकेन भने
हाम्रो निर्वाचन आयोगले निर्वाचन प्रक्रिया त अगाडि बढाउँछ होइन, बढाउँछ निर्वाचनबाटै हामी त्यो ठान्छौँ। यत्रो लोकतान्त्रिक पार्टीमा सर्वसम्मत पनि एउटा निर्वाचन प्रक्रिया हो, अर्को भनेको प्रतिस्पर्धा पनि एउटा निर्वाचन प्रक्रिया हो। ती दुईटै प्रक्रियामा हाम्रो पार्टी ओपन छ। एक थरी मानिसहरू केपी ओलीका प्रति त्यहाँ विरोध छ, सहमति छैन, केपी ओलीलाई मान्ने पङ्क्ति छैन भनेर सर्वसम्मति नहोस् भनेर ती चाहिँ धुप हालिरहेका छन्, आरती उतारिरहेका छन्। केही साथीहरू जानेर नजानेर त्यस ढङ्गले सर्वसम्मति नहोस् भन्ने ढङ्गका गतिविधि पनि गरेको पाइन्छ। पार्टीको मनोदशा हेर्नुहुन्छ भने ठुलो हिस्सा चाहिँ सर्वसम्मति होस् भन्नेमा छन्। सर्वसम्मति भन्नुका पछाडि एकताको चिन्ता भन्दा आफ्नै पूर्व समूहको कान्ति क्षय भइसकेको परिणाम मान्दा फरक पर्ने देखिँदैन। पार्टीका हिजोका गतिविधि र आफू समर्थित कार्यकर्ता प्रतिनिधि चयनमै कटौती र पराजित भएकाले उनीहरूको नेतृत्व दाबी कमजोर भएको मान्न सकिन्छ। सर्वसम्मतिको रटान लगाइरहँदा सबैलाई समेट्नुपर्ने दबावमा ओली छन्। राहुलको उम्मेदवारीले खासै चुनौती नदिए पनि स्वीकार्यताको दायरा बढाउन सबैलाई समेट्नुपर्ने दबाव बढेको देख्न पनि सकिन्छ। पुरानो विरोधी खेमा तितरबितर भए पनि ओलीलाई यसपालि आफ्नै समूहभित्र मिलाउन सकस छ। पूर्व माओवादी समूहको नेतृत्व गरिरहेका रामबहादुर थापा वरिष्ठ उपाध्यक्षको आकाङ्क्षी हुन्। एमाले भित्रको शक्ति सङ्घर्षले त्यो पद नपाउने देखेपछि थापा 4 उपाध्यक्ष मध्ये एक बन्न राजी छन्। त्यो दिन ओली तयारै देखिएको उनी निकटस्थ बताउँछन्। पूर्व माओवादी खेमाका टोपबहादुर रायमाझी र लेखराज भट्ट सचिवका आकाङ्क्षी छन्। भट्ट र रायमाझीलाई सचिव दिन ओलीलाई समस्या छ, किनकि ओली समूहभित्र सचिवका आधा दर्जन आकाङ्क्षी छन्। विधान महाधिवेशनमा खासै भूमिका देखाउन नसकेका भूषाल महासचिवका आकाङ्क्षी हुन्। महाधिवेशनको रौनक बढ्दै जाँदा उनले मुख खोल्न सकेका छैनन्। महासचिवमा ओलीको आँखा भने शङ्कर पोखरेलतिर बढ्ता छ। 2 कार्यकाल महासचिव बनेका ईश्वर पोखरेलको चाहना पनि शङ्कर नै भएकाले विष्णु पौडेलको दाबी कमजोर हुन सक्छ। नव महाधिवेशनमा 7 मतले पराजित सुरेन्द्र पाण्डे पनि महासचिवका लागि यसपटकका बलिया दावेदार हुन्। राष्ट्रपति विद्या भण्डारीको पनि उनलाई समर्थन देखिन्छ। तर ओली समूहभित्र उनलाई नरुचाउने पङ्क्ति ठूलो भएकाले पाण्डेलाई त्यति सजिलो भने छैन। माधव नेपालको साथ अन्तिम समयमा छाडेर एमालेमै बसेका 10 स्थायी समिति सदस्यमध्ये योगेश भट्टराई र गोकर्ण विष्ट सचिवमै दोहोरिने तयारीमा छन्। अष्टलक्ष्मी साक्यको स्थान उपाध्यक्षमा भएकाले अमृत बोहरा 2 पटक अनुशासन आयोग प्रमुख भइसकेर अब सल्लाहकार कमिटी सदस्य बन्ने आकलन छ। अनुशासन आयोगमा युवराज गेवालीको नाम पनि चर्चामा छ। यता सचिवको प्रतिस्पर्धामा केही नयाँ अनुहारले चासो देखाएका छन्। लालबाबु पण्डित, रघुवीर महासेठ र महिलाबाट पद्म अरियाल सचिवको उम्मेद्वार बन्ने पक्का जस्तै छ। शिवमाया तुम्बा आङफे र बिन्दा पाण्डे पनि सचिवकै प्रतिस्पर्धामा छन्। एक पदको उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्तका साथै महासचिवका आकाङ्क्षी शङ्कर पोखरेल र विष्णु पौडेल मध्ये एकको दाबी रहनेछ। विगतमा पार्टीभित्र गुटको सङ्घर्ष हुने एमालेमा यसपालिको महाधिवेशनमा अर्को एउटा नयाँ खेमा छ पूर्व माओवादी। एमाले र माओवादी एकता हुँदाको नेकपाकै निरन्तरता स्वरूप यस दलमा बसेका बताउने ती नेताहरूको व्यवस्थापन कसरी होला त? महाधिवेशनका लागि देशभरबाट अहिलेसम्म करिब 2100 प्रतिनिधि छनौट भएका छन्, जसले नेकपा एमालेको आगामी केन्द्रीय नेतृत्व चयन गर्नेछन्। जिल्ला, निर्वाचन क्षेत्र, जनवर्गीय संगठन लगायत विभिन्न क्षेत्रबाट छानिएका यी प्रतिनिधि मध्ये करिब 200 जना पूर्व माओवादीका छन्। जो नेकपा खारेजीपछि एमालेमै बसेका पूर्व माओवादी नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह लगायतको प्रतिनिधित्व गर्छन्। नेकपा खारेज भएर एमाले पूर्ववत अवस्थामा फर्किए पनि आफूहरूको अस्तित्व नेकपाकै निरन्तरताका रूपमा लिएका उनीहरू महाधिवेशनको सम्मुखमा पुग्दा तल्लो तहका अधिवेशनदेखिकै नेतृत्व चयनमा खुसी भने हुन सकेका छैनन्। समझदारी जे गरेका थियौँ त्यो चाहिँ पालना भएन, त्यो चाहिँ हामी खुला नै भन्न सक्छौँ। त्यो चाहिँ पालना भएन। त्यो पालना नभएको कारणले चाहिँ हाम्रो तलका साथीहरूलाई शङ्का छ। अब हाम्रै लेभलमा साथीहरूले सोच्छन् भन्ने कुरा होइन, हाम्रो तलका साथीहरूलाई अलिकति शङ्का छ। तर त्यो मेजर कुरा होइन। हाम्रा कति हजार कति सय प्रतिनिधि पूर्व माओवादीबाट आए भन्ने मेजर होइन, मेजर हो त्यो होइन, कसैको प्रतिनिधि मेजर होइन। तर सिङ्गो नयाँ एमालेलाई कसरी हामीले चाहिँ सङ्गठित गर्छौँ र यो महाधिवेशन सम्पन्न गर्छौँ र अर्को चुनावको निम्ति चाहिँ पहिलो पार्टी हुने चाहिँ ल्याकत कसरी हामीले निर्माण गर्छौँ भन्ने मेजर कुरा हो र त्यो मेजरबाट सोचिनुपर्छ भन्ने हाम्रो अवधारणा हो। कम्तीमा 500 प्रतिनिधि आफ्ना पक्षको पार्ने चाहना पूर्व माओवादी नेताहरूको थियो। तर एमाले भित्रै देखिएका 2 धारले उनीहरूका प्रतिनिधि नै पिल्सिए।
महाधिवेशन नजिकै जाँदा एमालेमा आफ्नो अस्तित्व रक्षाका लागि उनीहरू छलफलमा छन्। तर अध्यक्ष केपी शर्मा ओलीको आडमा एमालेमा ओत लागेका उनीहरू खुलेर आफ्नो आकांक्षा प्रकट गर्न सकिरहेका छैनन्। तर उपाध्यक्ष सहित 3 पदाधिकारी पाए एमालेमा आफ्नो अस्तित्व जोगाउन सकिने उनीहरूको बुझाइ छ। हाम्रो माथि अस्तित्वको सङ्कट आउँदाखेरि अरूको पनि सङ्कट आउँछ। हामी त्यस्तो की पोइन्टमा छौँ हैन, त्यस्तो ठाउँमा हामी बसेका छौँ कि त्यस्तो ठाउँमा बसेर हामीले आफ्नो लजिक दिएका छौँ कि पूर्व माओवादीका साथीहरूले क्वेसन गर्ने ठाउँमा आयो भने, बादलले क्वेसन गर्ने, लेखराज भट्टले क्वेसन गर्ने ठाउँमा आयो भने केपी ओली माथि पनि क्वेसन उठ्छ। हामी त्यो ठाउँमा छौँ। त्यसैले हामीले केपी ओली कमरेडलाई नेता मानेर आएको हो। उहाँका केही आधारहरू छन् लिडरसिपका, त्यसैलाई मानेर आयो भने हामी त्यति दुःख छैन। फेरि हामी विद्रोहबाट आएको हुनाले हामीलाई त्यति धेरै चिन्ता चासो त्यति धेरै छैन। विगतमा पार्टीभित्रकै अनेकन गुट उपगुटका भुक्तभोगी बनेका ओली अहिले केही राहत महसुस गरिरहेका छन्। तर त्यो राहत उनका हकमा मात्र छ। अन्य पदाधिकारी चयन ओलीका लागि निकै सकसपूर्ण बनिरहेको छ। किनकि माधव नेपालले पार्टी छाडेर जाँदा एमालेमै बसेका 10 नेतादेखि नेकपा खारेज भएपछि पनि प्रतिनिधि सभा विघटनको आफ्नो निर्णयलाई समर्थन गर्दै एमालेमै बसेका पूर्व माओवादी नेताहरूको व्यवस्थापन सहज छैन। अर्कै धारबाट, अर्कै विचारधाराबाट आएको नेताहरू छन् नेकपा एमालेमा। अब त्यो व्यवस्थापन गर्न पनि पर्ने हुन्छ। त्यसैले उनीहरूको चित्त बुझाउने गरी, उनीहरूको सम्मान कायम राख्ने गरी जुन गर्नुपर्ने हुन्छ त्यो पनि एउटा केपी ओलीको लागि चुनौतीपूर्ण नै हुन्छ। एमाले भित्रकै 2 गुट र पूर्व माओवादी अनुहार बीचको लडाईँले सहमतिमा नेतृत्व चुन्ने ओली चाह पक्कै सहज छैन। तर ओली पक्ष भने एमाले विगतमा पनि धेरै गुट उपगुटको सामना गरेको भन्दै नेताको व्यवस्थापन खासै ठूलो विषय नरहेको जिकिर गर्छ। जो जहाँबाट आएको भए पनि नेकपा एमालेको यो विशाल घरमा अटाउँछन् र उहाँहरूलाई चाहिँ कुन कुन जिम्मेवारीमा कहाँनेरि बस्ने ठाउँ बनाउने हो त्यो बस्ने ठाउँ बनाउनु त यत्रो चाहिँ पार्टी, यत्रो लाखौँ कार्यकर्ता भएको पार्टी, त्यसले त ठाउँ त बनाइहाल्छ नि। महाधिवेशनको मिति नजिकै गर्दा ओली निवास बालकोटमा आकांक्षीहरूको लर्को छ। अहिलेको एमालेलाई नेकपाकै निरन्तरता भन्दै आएका उनीहरू यो महाधिवेशनलाई एकताको महाधिवेशन भनिरहेका छन्। तर ओलीकै मुख ताकेर जसरी नेताहरू मौन छन्, यसले ओलीलाई झन्झन अप्ठ्यारोमा पार्ने निश्चित छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। एमाले उपाध्यक्ष भीम रावलले आइतबार 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरे। रावलले दोहोरिन लागेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती त दिए, तर उनीसँग नेता कार्यकर्ताको साथ देखिएको छैन। उम्मेदवारी घोषणा गर्दा उनको साथमा केन्द्रीय नेता कोही थिएनन्। त्यति मात्र होइन, पार्टीभित्रको विवाद उत्कर्षमा पुग्दा असन्तुष्ट समूहका तर्फबाट कार्यदलको नेतृत्व गरेका रावललाई उम्मेदवारी घोषणामा कार्यदलकै सदस्यले पत्याएनन्। उनी एक्लो जस्तै देखिएका छन्। एमालेको 2071 सालमा काठमाडौँमा भएको 9औं महाधिवेशनमा 5 उपाध्यक्ष मध्ये रावलले सर्वाधिक मत ल्याएका थिए। तर उनी अध्यक्षपछिको वरियतामा रहेनन्। पार्टीले नेताको उमेर अनुसार वरियता तय गर्यो। अध्यक्ष ओलीसँग उनको सुरुवातदेखि नै राम्रो सम्बन्ध रहेन। त्यसो त रावल माधव नेपालको प्यानलबाट चुनाव लडेका थिए। पार्टीभित्र ओली र नेपालको विवादमा रावलले सधैँ नेपाललाई साथ दिएका थिए। उनी नेपालका सबैभन्दा भरपर्दा नेता मानिन्थे। त्यसो त नेपालले पार्टीभित्रको विवाद उत्कर्षमा पुग्दा ओलीसँग वार्ता गर्ने 5 सदस्य कार्यदलको संयोजक रावललाई बनाए। रावलले 10 बुँदे सहमति गर्न भूमिका खेले। त्यो सहमति चित्त नबुझेपछि नेपालले नेकपा एमाले छाडी नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। पार्टीभित्रको विवाद उत्कर्षमा पुर्याउन नेपाललाई उचाल्दै आएका रावल सहितका 3 उपाध्यक्ष, 1 उपमहासचिव, 3 सचिव र स्थायी कमिटिका 3 सदस्यले अन्तिममा नेपाललाई साथ दिएनन्। उनीहरू एमालेमा पनि एक ढिक्का रहन सकेनन्। ओलीले 10 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन नगरेको विषयमा रावलले आवाज उठाउँदा अरू नेता मौन बसे। ओलीले रावललाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज पनि दिएनन्। यस विषयमा पनि अरू नेता चुपचाप रहे। अर्थात् 10 बुँदे सहमति गर्दा एक ठाउँमा रहेका प्रभावशाली 9 नेताले रावललाई नेता मान्न चाहेनन्। यही कारण हुन सक्छ रावलले आइतबार पत्रकार सम्मेलन गरेर ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी घोषणा गर्दा केन्द्रीय नेता कसैले पनि उनलाई साथ दिएनन्।
यसको अर्थ उनीसँग धेरै मत छैन। अधिकांश महाधिवेशन प्रतिनिधि ओलीका समर्थक हुन्। पार्टीमा अहिले आफू निरीह रहेको रावललाई थाहा नभएको होइन। त्यसैले उम्मेदवारी घोषणा गरेका रावल प्रतिस्पर्धामा हुमिन्छन् हुमिँदैनन् र हुमिएको खण्डमा उनले कति मत पाउँछन्, एमाले पंक्तिमा चासो बढेको छ। राजनीति ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले चितवनमा हुने 10औं महाधिवेशनको तयारी तीव्र पारेको छ। प्रतिनिधिका लागि बस्न 3500 कोठा बुक गरिएको छ भने प्रतिनिधिलाई सबै छाकमा माछा मासु पर्ने गरी मेन्यु तयार गरिएको छ। राष्ट्रिय राजनीतिका प्रमुख दलहरूसहित विभिन्न देशका 60 पार्टीका प्रतिनिधिको उपस्थितिमा महाधिवेशन उद्घाटन गर्ने तयारी गरेको एमाले उद्घाटन सत्रमा 5 लाख कार्यकर्ता उतार्ने दाबी गरेको छ। नारायणगढ स्थित नारायणी नदी किनारमा महाधिवेशनको उद्घाटन गर्ने एमाले बन्द सत्र भने पर्यटकीय क्षेत्र सौराहामा गर्नेछ। सौराहाको होटल 7 स्टारमा हुने बन्द सत्रका सहभागीहरूलाई सौराहाकै होटलहरूमा आवासको व्यवस्था मिलाइएको छ, जसका लागि 3500 कोठा बुक गरिएको छ। नारायणी नदी किनारमा हुने उद्घाटन समारोहको मञ्चमा 500 नेता बस्नेछन् भने 72 कलाकारले एकैपटक प्रस्तुति दिनेछन्। देशभरिका चाहिँ अतिथिहरू, विदेशबाट आउने अतिथिहरू र आयोजकहरू बस्नका निमित्त सुविस्ता हुने हिसाबले हामी मञ्च बनाउँदैछौँ र त्यो मञ्चबाट आम दर्शकहरू नारायणीको त्यो पुल मुनिसम्म रहेका मान्छेहरूलाई देखिने हिसाबले पनि त्यो हाइट, त्यो तहको चाहिँ हामी स्टेज बनाउन गइरहेका छौँ र त्यो मञ्चलाई हामी हेर्दा सुन्दरताको हिसाबले पनि अति सुन्दर होस् भन्ने हिसाबले पनि हामी मेहनत गरिरहेका छौँ। विदेश विभाग प्रमुख राजन भट्टराईका अनुसार एमालेसँग भाइचारा र मैत्रीपूर्ण सम्बन्ध रहेका विभिन्न देशका पार्टीका प्रतिनिधि उद्घाटन समारोहमा आउनेछन्। भारतबाट मात्रै आधा दर्जन पार्टीका नेता आउनेछन्। चिनिया कम्युनिस्ट पार्टीले भने शुभकामना सन्देश मात्रै पठाउनेछ। कोरोनाकै कारण अन्य केही देशका पार्टीले पनि शुभकामना सन्देश पठाउने भट्टराईले जानकारी दिए। विदेशी पाहुनाका लागि सौराहामा जंगल सफारीको पनि व्यवस्था मिलाइएको छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, नेमकिपा अध्यक्ष नारायणमान बिजुक्छे, राप्रपा अध्यक्ष कमल थापा र राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीलाई पनि महाधिवेशनमा निमन्त्रणा गरिएको छ। तर एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीलाई भने एमाले निम्तो दिएको छैन। महाधिवेशनलाई हाइटेक र व्यवस्थित बनाउने तयारी गरेको एमाले 5 करोड रुपैयाँ लाग्ने अनुमान गरेको छ। महाधिवेशन खर्च आफ्नै संगठित सदस्यबाट प्रति सदस्य 100 रुपैयाँ उठाएर व्यवस्था गर्ने पनि उसको तयारी छ। असोज 15 देखि 17मा भएको पहिलो विधान महाधिवेशनबाट संशोधित विधान अनुसार महाधिवेशनले 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव र 7 सचिवसहित 15 पदाधिकारी निर्वाचित गर्नेछ। प्रकाश सिग्देल, ग्यालेक्सी फोके, चितवन। यही साता चितवनमा हुने एमाले महाधिवेशनका लागि आन्तरिक समीकरणहरू बन्ने र भत्किने क्रम जारी छ। परम्परागत प्रतिपक्ष नभए पनि विभिन्न पदका आकांक्षीहरूको दौडले प्रतिस्पर्धालाई रोचक बनाउने देखिएको छ। अब केही न्यूज संक्षेपमा। निर्वाचन आयोगले मङ्सिर 17 देखि स्थानीय तहको केन्द्रबाट पनि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। आयोगले 637 स्थानीय तहका केन्द्रबाट पनि मतदाता नामावली सङ्कलन गर्ने भएको हो। हाल 77 वटै जिल्ला प्रशासन कार्यालय र 40 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन हुँदै आएको छ। निर्वाचनको मिति घोषणा अगावै मतदाता नामावलीमा नाम दर्ता गर्न योग्यता पुगेका नागरिक मताधिकारबाट वञ्चित नहोउन् भनेर स्थानीय तहको केन्द्रबाट पनि नामावली सङ्कलनको निर्णय गरेको आयोगले जनाएको छ। आयोगका अनुसार हिमाली र पहाडी जिल्लाका स्थानीय तहमा 10 दिन तथा तराईका जिल्ला र काठमाडौँ उपत्यकाका स्थानीय तहमा 15 दिनसम्म नामावली सङ्कलन गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सम्पदा र संस्कृतिको संरक्षणमा जोड दिएकी छन्। महोत्तरीको मटिहानी नगरपालिका 7 मा नवनिर्मित रङ्गशाला आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मिथिला क्षेत्रका राष्ट्रिय सम्पदाको संरक्षणमा पहल कदमी लिन सम्बद्ध सबैसँग आग्रह गरेकी हुन्। उनले अन्न उत्पादनको उर्वर भूमि तराईमा किसानलाई सिप प्रविधि र सुविधा बढाएर आधुनिक खेतीतर्फ लाग्नको लागि प्रोत्साहित गर्न तीनै तहका सरकारको ध्यानाकर्षण गराइन्। उनले तराईको जीवन चुरे पर्वतसँग जोडिएकाले चुरे संरक्षणमा पनि जोड दिइन्। उनले तराई क्षेत्रको विकासमा अन्धविश्वास एउटा कारण भएको बताइन्।
सरसफाई कर्मचारीले दुर्व्यवहार गरेको भन्दै जनकपुरधाम उपमहानगरपालिकाका वडाध्यक्षले नगर प्रमुखको कार्यकक्षमा ताला लगाएका छन्। उपमहानगरपालिका 4 का अध्यक्ष सुदर्शन सिंहले आफूलाई सरसफाई कर्मचारीले गाली गलौज गरेको भन्दै आज नगर प्रमुख लालकिशोर शाहको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। वडा 1 का अध्यक्ष शत्रुघ्न शाह र 3 का अध्यक्ष दिपेन्द्र शाह पनि तालाबन्दीमा सहभागी थिए। तालापछि सिंहका समर्थकले नगर प्रमुख विरुद्ध नाराबाजी गरेका थिए। नगर प्रमुख शाहकै इसारामा कर्मचारीले जनप्रतिनिधिमाथि दुर्व्यवहार गरेको उनीहरूको आरोप छ। दुर्व्यवहार गर्ने कर्मचारीलाई बर्खास्त गर्नुपर्ने उनीहरूको माग छ। शेयर बजार परिसूचक 8 अङ्कले बढेको छ। आज 8 वटा समूहले परिसूचक बढाएर 2765 अङ्कमा पुर्याएका हुन्। होटेल समूहको परिसूचक सबैभन्दा धेरै 4.5% बढेको छ। यस्तै अन्य समूहको परिसूचक 1.3% बढेको छ। विकास बैंक, वित्त, लघुवित्त लगायत 5 वटा समूहको परिसूचक भने घटेको छ। आज 94 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 84 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 3 अर्ब 92 करोड 92 लाख रुपियाँको कारोबार भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अहिले विवादको केन्द्रमा छन्। यस प्रकरणको अवतरण अब कहाँ होला त? यो प्रसङ्ग नवराज पाण्डेबाट। पेशीमा प्रधान न्यायाधीशको अधिकार खोज्ने गरी संशोधन गरिएको सर्वोच्च अदालत नियमावली नेपाल राजपत्रमा प्रकाशित भएको छ। संशोधित नियमावली राजपत्रमा प्रकाशित भए पनि पेशीमा गोला प्रथा कहिलेबाट लागू गर्ने भन्नेबारे फुल कोर्टले निर्णय गर्ने सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। प्रधान न्यायाधीशको राजीनामा मागेर कानुन व्यवसायीले आन्दोलन चर्काएपछि फुल कोर्टले मङ्सिर 2 गते नियमावली संशोधन गरेको थियो। सर्वोच्चकै न्यायाधीशले पनि इजलास बहिष्कार गरेर प्रधान न्यायाधीशलाई दबावमा राखेका थिए। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोग लगाउन सङ्घीय संसद र संसदीय दलको पनि ध्यानाकर्षण गराएको छ। प्रधान न्यायाधीशको भूमिका, आफूले आन्दोलन गर्नुपर्नुको कारण र अबको निकासका बारेमा बारले सङ्घीय सांसदसँगै सरकारवालाको ध्यानाकर्षण गराएको हो। प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन सशक्त बनाउँदै लगेको बारले लिखित रूपमै ध्यानाकर्षण गराएपछि केही दलले राणाले अदालत छाड्नुपर्ने बताउन थालेका छन्। नेपाल बार एसोसिएसनले कार्तिक 14 गते सर्वोच्च अदालत परिसरबाट कालोपट्टी बाँधेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सुरु गरेको आन्दोलन संसद प्रवेश गराएको छ। बारका पदाधिकारीले सोमबार सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई संसदीय दल मार्फत ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्रमा बारले प्रधान न्यायाधीश राणाको भूमिकामाथि विभिन्न सत्र बुँदामा प्रश्न उठाएको छ। वर्तमान प्रधान न्यायाधीश निरन्तर कार्यपालिकीय शक्तिको प्रभावमा परेको, अन्य जिम्मेवारीका अतिरिक्त नेपालको संविधानको धारा 136 द्वारा निजलाई विश्वासका साथ प्रदान गरेको संवैधानिक दायित्व पूरा गर्न असक्षम रहेको, न्यायालयको साथ इज्जत, प्रभावकारिता र जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट पूर्ण रूपमा विमुख भएको तथा प्रधान न्यायाधीश राणामा न्यूनतम पदीय जिम्मेवारी, संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको कारणले नेपाल बार एसोसिएसन उल्लेखित पृष्ठभूमिका अतिरिक्त निम्न आरोपका साथ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गरी आन्दोलन रहेको बेहोरा सम्बन्धित सबै समक्ष यसै धारणा पत्र मार्फत जानकारी गराउन चाहन्छौँ। न्यायिक विचलन, राजनीतिक सत्तासँग साँठगाँठ, बिचौलियाको चलखेल, सहकर्मी न्यायाधीशहरू नै अवज्ञामा रहेको लगायतका विषयलाई बारले महाभियोग लगाउनु पर्ने आधारका रूपमा प्रस्तुत गरेको छ। ज्ञापन पत्र बुझेपछि सभामुख सापकोटाले आफ्नो तर्फबाट जतिसक्दो चाँडो निकास निकाल्न प्रयास गर्ने बताएका छन्। के विश्वास दिलाउन चाहन्छु भने व्यवस्थापिकाको अथवा सङ्घीय संसदको नेतृत्वको हैसियतले मेरो ठाउँबाट यो जुन बहस उठान गर्नुभएको छ, मैले अहिले त्यो शब्द प्रयोग गरेँ, उठान गर्नुभएको छ, यसमा मैले खेल्न पर्ने भूमिका मेरो बुद्धि, विवेक, योग्यता, क्षमता र अझ भन्दाखेरि मेरो विवेक र चेतनाले निर्देशित गरे अनुसार नै म यो समाधानमा चाहिँ लागेछु। मलाई लाग्छ यो एउटा सत्यको अन्वेषण पनि हो। जब सत्य यही हो भन्ने लाग्छ त्यति बेला चाहिँ मैले पहल कदमी लिने कुरामा केही छैन। बारका पदाधिकारीले एउटै बेहोराको पत्र राष्ट्रिय सभाका अध्यक्षलाई पनि बुझाए। मेरो आफ्नो संवैधानिक दायरा सीमा कानुनी प्रबन्ध अनुसार मैले जे गर्न मिल्छ, गर्नुपर्ने कुरा जे हुन सक्छ त्यो म हेरेर म अगाडि बढ्छु। मैले यहाँभन्दा भन्ने त केही पनि छैन। मैले त खालि कानुनी संवैधानिक सीमा मेरो जे सीमा छ म त्यहीबाट अगाडि बढ्ने हो। बाँकी त अरू
दलहरू माननीयले गर्ने माननीयका भूमिका छन्। अब मधेसको हिसाबले जे गर्नुपर्ने हुने हो त्यही हिसाबले मलाई। नेपाल बारले आन्दोलन देशव्यापी बनाए पनि प्रधान न्यायाधीश राणाले राजीनामा नदिएको र महाभियोग लगाउनेतिर दलहरूले मौनता साधेका कारण बारले राजनैतिक नेतृत्वको ढोका ढकढक्याएको हो। यहाँहरूले उठाइराख्नुभएका जुन विषयहरू छन् ती विषयहरू निश्चय स्वाभाविक रूपमा गम्भीर छन् र यहाँहरूले जुन विषय उठाउनु भएको छ त्यो विषयको लागि यसरी कानुन व्यवसाय साथीहरू नेपाल बार यो ढङ्गले सडकमा आइराख्नुपर्ने स्थिति नभएको भएर हाम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर जे भयो त्यो भइसकेको अवस्था छ। न्यायालयमा उठेका मुद्दाहरूको सन्दर्भमा कानुन व्यवसाय साथीहरूले उठाउनु भएका मुद्दाहरूको सन्दर्भमा खास गरिकन यो न्यायालयको शुद्धिकरणको सन्दर्भमा चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण भएको चाहिँ छ र यो न्यायालयमा रहेका यो समस्या छिटोभन्दा छिटो निकास लिनुपर्दछ। छिटोभन्दा छिटो संविधान न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको मर्यादालाई ध्यानमा राखेर चाहिँ छिटोभन्दा छिटो न्यायालय मार्फतै चाहिँ निकास दिने पहल गरिनुपर्दछ भन्ने चाहिँ दलहरूको अभिमत रहेको चाहिँ छ। नेपाल बारले उठाएका एजेन्डा र अघि सारेका माग राजनीतिक तवरले कार्यान्वयन कतिको सम्भव छ त? राज्यका अङ्गहरू न्यायपालिका लगायतको पुनर्संरचना ठिक ढङ्गले भएको छैन भन्ने मान्यता हाम्रो थियो र अहिले राज्यका सबै अङ्गहरूमा जुन खालका विकृति विसङ्गति र अहिले मुख्य रूपमा न्यायालयभित्रका विसङ्गतिको कुराहरू आएका छन् त्यसको एउटा संरचनात्मकै कारण छ भन्ने हामीलाई चाहिँ लाग्छ। तपाईहरू बार एसोसिएसन लगायतका जो कानुन र संविधान विज्ञहरू हुनुहुन्छ तपाईहरूले पक्कै पनि यसको समष्टिगत कुरालाई मध्यनजर गर्नुभएको छ र यसका अंशहरूमा भन्दा पनि यसको मूल समस्या कहाँनिर छ भन्ने पनि पक्कै बोध गर्नुभएको छ भन्ने हाम्रो चाहिँ विश्वास छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले भने राणाले अदालत छाड्नुपर्ने बताएका छन्। न्यायालय सुधारका लागि न्यायाधीश र कानुन व्यवसायीले राणाको राजीनामालाई मुख्य शर्त बनाएका छन्। प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन सशक्त बनाएको नेपाल बार एसोसिएसनले सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई ध्यानाकर्षण गराएको छ। यसअघि मौन प्राय बसेका राजनीतिक दललाई बारले ध्यानाकर्षण पत्र बुझाएर मुख खोल्न बाध्य बनाएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। राजीनामाका लागि चौतर्फी दबाव बढेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो भूमिका खुम्च्याउँदै लगेका छन्। पेशी तोक्ने काम गर्न पाउने छैनन्। त्यस्तै न्यायाधीशले इजलासमा साझेदारी नगर्ने र वकिलहरूले उनको इजलास बहिष्कार गर्ने भएपछि न्यायिक काम कारबाही पनि गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा राणाले अब के गर्लान्? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा इजलासमा बस्न छाडेका छन्। उनी इजलासमा नबस्ने शर्तमा राजी भएपछि नै अवज्ञा आन्दोलनमा रहेका बाँकी सबै न्यायाधीश मुद्दा हेर्न थालेका हुन्। राणासँग इजलासमा साझेदारी नगर्ने न्यायाधीशहरूको अडान त छँदैछ। नेपाल बार एसोसिएसनले राणा इजलासमा बसे पनि त्यहाँ बहसै नगर्ने घोषणा गरेको छ। राणाको राजीनामा नै बटम लाइन भन्दै बारले विभिन्न चरणमा आन्दोलनका कार्यक्रम समेत गरिरहेको छ। कतिसम्म भने बारको आह्वानमा कानुन व्यवसायीहरूले राणालाई सर्वोच्च अदालत प्रवेशमै अवरोध गर्नेदेखि हरेक दिन जसो राणाका विरुद्धमा चर्का नाराबाजी तथा प्रदर्शनका कार्यक्रम भएका छन्। सोमबार त बारले सभामुख अग्नि सापकोटादेखि संसदमा रहेका राजनीतिक दललाई ज्ञापन पत्र नै बुझायो। अझ देशभरिबाट राणाका विरुद्धमा उजुरी सङ्कलन गरी छानबिनै गर्न भनेपछि राणालाई थप अप्ठ्यारो परेको छ। यस्तो अवस्थामा राणालाई अब न्यायिक काम कारबाहीमा फर्कन सहज भने छैन। मिनिमम राजीनामा हाम्रो मिनिमम हो, हाम्रो चाहिँ बटम लाइन हो र त्यसलाई राखेर गोला प्रथाको पनि कुनै औचित्य छैन र गोला प्रथा उसलाई भूमिका विहीन बनाएर गोला प्रथाको आधारमा हामी अगाडि जाने भन्ने बारको निर्णय छैन। हाम्रो त उनलाई राजीनामा दिन लाउने, राजीनामा दिइसकेपछि जो चाहिँ के छ भने प्रधान न्यायाधीश आउनुहुन्छ उहाँसँग चाहिँ हामीले फेरेस्ट न्यायपालिकाको गरिमा, स्वतन्त्रता, निष्पक्षता र अहिलेसम्म भएका फोहोरहरू त्यसलाई चाहिँ निश्चित बनाउनेतर्फ चाहिँ हामीले भावी प्रधान न्यायाधीशलाई पनि हामी सुझाव दिन्छौँ। सुरुमा राणाले संवैधानिक प्रक्रियाबाट नियुक्त भएकाले संवैधानिक बाटोबाट मात्र आफू बाहिरिने अडान राखेका थिए। सडकबाट दिइएको दबावका भरमा राजीनामा नदिने उनको भनाइ थियो। तर दबाव थेग्नै नसक्ने अवस्था आएपछि उनले सम्मानजनक बहिर्गमनको अपेक्षासहित आन्दोलनरत पक्षहरूलाई सन्देश पठाएका थिए। राणाले आउँदो चैतसम्म आफू बाहिरिने र त्यसअघि काम गर्न दिनुपर्ने उनको प्रस्ताव थियो।
यसबीचमा पेशी व्यवस्थापनलाई स्वचालित प्रणालीमा लैजाने लगायत केही सुधारका पहल आफ्नै कार्यकालमा थालेको उनी देखाउन चाहन्थे। तर यसअघि पेशी व्यवस्थापनलाई स्वचालित प्रणालीमा लैजान उनले अरुचि देखाएको भन्दै अवज्ञा आन्दोलनमा रहेका न्यायाधीश र बारले राजीनामाको अडान छाडेनन्। अन्तिममा राणा गोला प्रथाबाट पेशी तोक्न नियमावली संशोधनका लागि तयार भए। यसका लागि बसेको फुल कोर्टमा समेत उनी उपस्थित हुन सकेनन्। अरू सबै न्यायाधीश बसेर गरेको निर्णयमा सही मात्र गरे। फुल कोर्टमा समेत बस्न नसक्ने अवस्थाका प्रधान न्यायाधीशले ठाउँ मात्र ओगटेर बसिरहन नहुने सुझाव उनकै शुभचिन्तकले पनि दिएका छन्। तपाईँ आजै नै मार्ग प्रस्तुत गर्नुहोस्, आजैबाट तपाईँले राजीनामा दिएर अथवा राजीनामा दिन गाह्रो भने म मार्ग प्रस्तुत गर्छु भनेर जानुहोस्। भाषा मिलाउनलाई हामीलाई अछुतो छैन, हामीलाई भाषा मिलाउनलाई उहाँको भाषालाई हामीले खोजेको होइन। तर उहाँले जुन बिचौलिया पाल्ने काम गर्नुभयो, जुन भ्रष्टाचारलाई अँगाल्ने काम गर्नुभयो, यी कामको चाहिने हामी विरोधी हो। भोलि पनि हामी फेरि पनि उहाँको बहिर्गमनका कुरा गरेर यी बहिर्गमनले मात्रै पुग्दैन, अदालत साँच्चै सुध्रिनुपर्छ भनेर हामी फेरि पनि आउने। राणालाई महाभियोग लगाउनु पर्ने भन्दै न्यायिक क्षेत्रबाटै आवाज उठिरहेको र कतिपय दलभित्रै प्रधान न्यायाधीश प्रकरणमा मुखदर्शक बस्न नहुने आवाज उठेपछि राजनीतिक नेतृत्व पनि थप काँध थाप्न सक्ने अवस्थामा छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कानुन मन्त्री र महाधिवक्ता मार्फत सहज निकासका लागि तयार हुन सन्देश दिएका थिए। आफ्नै पालामा गोला प्रथा सुरु गरेको सन्देश दिने राणाको अपेक्षा पूरा भइसकेको तर नियमित काममा फर्किने अवस्था नभएकाले बहिर्गमनकै मनस्थितिमा राणा पुगेको देखिन्छ। पेशीमा गोला प्रथा अपनाइने भए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि उठेका अरू प्रश्नको निरूपण हुन बाँकी नै छ। बार आन्दोलनमै छ, न्यायाधीशहरू राणासँग इजलासमै नबस्ने अडानमै छन्। यसले अदालतभित्रको वातावरण सहज बन्न अझै समय लाग्ने देखिएको छ। अब केही न्युज संक्षेपमा। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्रको छनौटको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको छ। ग्लोबल छनौटमा पुग्ने लक्ष्य बनाएको नेपाललाई यो हारपछि नराम्रो झट्का लागेको छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 104 रन बनाए। ओपनर कविता कुमार 0 र काजल श्रेष्ठ 4 रनमा बाहिरिए। सीता राणा मगर र इन्दु वर्माले तेस्रो विकेटका लागि 81 रनको साझेदारी गरे। सीताले अभिजित 40 रन बनाइन् भने इन्दुले 31 रनको योगदान गरिन्। जवाफमा 105 रनको लक्ष्य हङकङले 18 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। हङकङको जितमा मारिको हिलले अभिजित 42 रनको पारी खेलिन्। नेपाललाई शीर्ष स्थानमा रहँदै 2022 को ग्लोबल छनौटमा पुग्न बाँकी 4 खेल जितेर मात्र पुग्दैन। हङकङले कम्तीमा 1 खेलमा हार बेहोर्नु पर्नेछ। नेपालले दोस्रो खेल भोलि भुटानसँग खेल्नेछ। सुनील बलको 2 गोलमा डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लबले न्युरो टिम एनआरटीलाई 1 का विरुद्ध 2 गोलले हराउँदै शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। स्टार खेलाडीले भरिएको मच्छिन्द्रले खेलको 12औं मिनेटमा अग्रता बनाएको थियो। विशाल राईको पासमा सुनीलले गोल गरेका थिए। विशाल राईले किपर अजित प्रजापतिसँग 1 वर्सेस 1 को अवस्थामा गोल गर्न सकेनन्। खेलको 54औं मिनेटमा मिडफिल्डर मिसुकेलाई मच्छिन्द्रका खेलाडीले फाउल गरेपछि एनआरटीले फ्रीकिकको अवसर पाए। करिब 30 एडबाट एरिक बिस्टले हानेको फ्रीकिक सुन्दर गोलमा परिणत भयो। 80औं मिनेटमा सुनीलले व्यक्तिगत दोस्रो गोल गरे। उनले कप्तान सुजल श्रेष्ठको पासमा गोल गरेपछि मच्छिन्द्र 2-1 ले विजयी भयो। आजै भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल प्रहरीले 1-1 गोलको बराबरी खेले। खेलको 51औं मिनेटमा प्रहरीले अग्रता बनाए। तेज तामाङको पासमा सन्तोष हेम्ब्रनले हेडर गोल गरे। 61औं मिनेटमा आर्मीका विवेक बस्नेतले सन्तोष तामाङको पासमा बराबरी गोल फर्काए। यसपछि थप गोल हुन सकेन र दुवैले 1-1 अङ्क बाँडे। अस्ट्रेलियाले डिसेम्बर 1 बाट अन्तर्राष्ट्रिय विद्यार्थी र दक्ष कामदारलाई सीमा खुल्ला गर्ने भएको छ। कोभिडको दुवै खोप लगाएका अन्तर्राष्ट्रिय विद्यार्थी र दक्ष कामदारलाई अस्ट्रेलियाले प्रवेश दिने भएको हो। यसबाहेक जापान र दक्षिण कोरियाका नागरिकलाई पनि अस्ट्रेलिया सहज हुने भएको छ।
प्रधानमन्त्री स्कट मोरिसनले विद्यार्थी र दक्ष कामदारको विषयमा एक कदम अघि बढेर निर्णय गरिएको बताएका छन्। यो निर्णयपछि डिसेम्बरदेखि जनवरीसम्म 1 महिनाको समयमा 2 लाखले अस्ट्रेलिया प्रवेश गर्ने सरकारको अनुमान छ। 2 वर्षदेखि सीमा बन्द गरेको अस्ट्रेलियाले यसै महिनाको सुरुदेखि विभिन्न देशमा रहेका आफ्ना नागरिकलाई पनि प्रवेश अनुमति दिएको थियो। अस्ट्रेलियाले आफ्नो देशमा खोप पूर्ण मात्रामा लगाएपछि मात्र सीमा खुला गर्ने बताउँदै आएको थियो। अस्ट्रेलियामा 16 वर्षमाथिका 85% नागरिकले कोभिडको दुवै डोज खोप लगाइसकेका छन्। अफगानिस्तानमा महिलालाई चलचित्र, नाटक लगायत मनोरञ्जनका क्षेत्रमा काम गर्न रोक लगाइएको छ। तालिबानले नयाँ नियम सार्वजनिक गर्दै महिलाहरूलाई टेलिभिजनमा मनोरञ्जनका कार्यक्रममा रोक लगाएको हो। महिला पत्रकारलाई टेलिभिजनमा प्रस्तुत हुन भने रोक नलगाउने भनिएको छ, तर उनीहरूले अनिवार्य रूपमा टाउको छोप्नुपर्नेछ। तालिबानले सञ्चार सम्बन्धी 8वटा नयाँ कानुन घोषणा गरेको छ। सरिया कानुन विरुद्ध रहेका चलचित्रलाई पनि रोक लगाइएको छ। त्यस्तै विदेशी संस्कृति प्रोत्साहन गर्ने विदेशी कार्यक्रममा पनि प्रतिबन्ध लगाइएको छ। अफगानिस्तानमा 60% भन्दा धेरै विदेशी टेली चलचित्र प्रस्तुत गर्ने गरिएको छ। कोभिड महामारीले विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत पर्यटन उद्योग धाराशायी छ। विदेशी पर्यटकको आगमन निकै प्रभावित भएको छ, तर नेपालीहरूको विदेश घुमघाम भने उत्साहजनक नै देखिन्छ। यो प्रसङ्ग साजना तामाङबाट। कोभिडले थला परेको पर्यटन व्यवसाय बल्ल तङ्ग्रिने प्रयास गर्दैछ। पर्यटन क्षेत्र सामान्य अवस्थामा कहिले फर्किन्छ अझै टुङ्गो छैन। यो आर्थिक वर्ष 4 महिनामा 42,000 पर्यटक भित्रिएका छन्। यो सङ्ख्या सामान्य अवस्थाको भन्दा निकै कम हो। सामान्य अवस्थामा महिनामै 1 लाख हाराहारी पर्यटक आउने गरेका थिए। विदेशी पर्यटकले नेपाललाई भ्रमणको सूचीमा नराखेका बेला नेपाली पर्यटक भने घुम्नका लागि विदेश जाने क्रम बढेको छ। 4 महिनामा नेपाल आउने विदेशी पर्यटकको सङ्ख्या भन्दा पर्यटक भिजामा विदेश जाने नेपालीको सङ्ख्या बढी छ। विदेशी मुद्रा आर्जनका लागि वैदेशिक रोजगारी पछिको ठूलो क्षेत्र पर्यटन व्यवसाय हो। त्यसैले सरकारले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि विभिन्न कार्यक्रम घोषणा गर्दै आएको छ। सन् 2020 मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लियो, तर त्यो वर्ष विश्वभर कोभिड फैलियो, जसको असर पर्यटन क्षेत्र नराम्ररी प्रभावित भयो। त्यस वर्ष जम्मा 2,30,000 पर्यटक आए। पर्यटकको आवागमन बढाउन सरकारले स्वास्थ्य सुरक्षा मापदण्ड केही खुकुलो त बनायो, तर त्यसको सकारात्मक प्रभाव पर्न सकेको छैन। 10 महिनामा जम्मा 1 लाख पर्यटक आए। तीमध्ये 42,000 पछिल्लो 4 महिनामा आएका हुन्। नेपाल आउने विदेशीको सङ्ख्याभन्दा विदेश जाने नेपालीको सङ्ख्या धेरै देखिएको छ। 4 महिनामा 63,500 नेपाली पर्यटक भिसामा विदेश गएको अध्यागमन विभागको तथ्याङ्क छ। अहिले टोटल 63,434 जो जनवरी 1 देखि आजको दिनसम्म चाहिँ घुम्ने प्रयोजनका लागि अथवा पर्यटकीय प्रयोजनका लागि नेपालबाट बाहिर गएको अवस्था देखिन्छ। यस्तै गरेर अहिले हाम्रो डेलीको हिसाबमा दैनिक रूपमा हाम्रो आगमन हेर्ने हो भने नेपालीहरू 2626 जना र अन्य विदेशीहरू चाहिँ 700 जस्तो नेपालीहरू नेपालमा आगमन भएको देखिन्छ। विदेशमा आफन्त कहाँ जाने अधिकांश नेपाली पर्यटक भिसामै जाने गरेका छन्। अर्कातिर पर्यटन भिसामा विभिन्न मुलुकमा गई त्यहाँ अवैध रूपमा काम गर्ने प्रवृत्ति पनि छ। 63,500 मध्ये कति नेपाली अवैध रूपमा काम गर्नका लागि गएका हुन् भन्ने तथ्याङ्क भने छैन। जे भए पनि पर्यटक भिसामा जाँदा विदेशी मुद्रा लानुपर्छ। नेपालबाट युरोप र अमेरिका घुम्न जानेले जनही 500 र अन्य मुलुक जानेले 250 अमेरिकी डलर बराबरको विदेशी मुद्रा लानुपर्ने व्यवस्था छ। यस हिसाबले उनीहरूबाट करिब 2.5 अर्ब रुपियाँ बाहिरिएको अनुमान छ। नेपाल घुम्न आएका पर्यटकबाट भने करिब 5 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा भित्रिएको सरकारी अनुमान छ। विदेशी पर्यटक नेपालमा औसत 15 दिन बस्ने र एकजनाले प्रतिदिन औसतमा 65 डलर खर्च गर्ने पर्यटन विभागको हिसाबका आधारमा 4 महिनामा 5 अर्ब रुपियाँ भित्रिएको अनुमान गरिएको हो। यो गत वर्ष चाहिँ नि कोभिडको कारणले गर्दाखेरि पर्यटकहरू
निकै कम आए नेपालमा। अघिल्लो वर्ष चाहिँ नि हाम्रो स्प्रिङ सिजनमा लगभग बन्द नै भयो। विन्टर सिजनमा चाहिँ हामीसँग 11वटा पर्मिट जारी भए र यो वर्ष चाहिँ नि स्प्रिङ सिजनमा झन्डै 93वटा पर्मिट जारी भएको छन् र अटम सिजनमा पनि झन्डै 80 भन्दा बढी नै पर्मिट जारी भएको छ। यो हिसाबले चाहिँ नि पर्यटकहरू चाहिँ नि गत वर्षभन्दा यो वर्षमा चाहिँ नि बढेको हो। नेपालमा सबैभन्दा बढी पर्यटक पठाउने देशको सूचीमा चीन र भारत छन्, तर कोभिड पछि चिनिया पर्यटक आएका छैनन्। नेपाललाई भ्रमण गर्ने देशको सूचीमा राखेका युरोपेली मुलुकमा फेरि कोभिड सङ्क्रमण बढ्न थालेको छ। त्यसको असर पर्यटन क्षेत्रले अझै चुकाउनु पर्ने देखिन्छ। क्यामेरामा योगेश लामा र विष्णु थापाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली कङ्ग्रेसले आज 142 निर्वाचन क्षेत्रमा अधिवेशन गर्यो। उसले क्षेत्रीय कार्य समितिका साथै महाधिवेशन प्रतिनिधि चयनका लागि अधिवेशन गरिरहँदा कार्यकर्ताहरू प्यानल खडा गरेरै प्रतिस्पर्धामा उत्रिए। केन्द्रमा रहेको गुटको प्रभाव क्षेत्रीय अधिवेशनमा पनि देखियो र महाधिवेशन प्रतिनिधिबाटै कङ्ग्रेसको नेतृत्वमा कसले बाजी मार्छ भन्ने यकिन हुन्छ। त्यसैले केन्द्रीय नेताहरू आफू पक्षीय कार्यकर्तालाई महाधिवेशन प्रतिनिधिमा जिताउन हात धोएर लागेका छन्। कङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्मका लागि तोकिएको छ। त्यही महाधिवेशन अन्तर्गत प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन भएको हो। सोमबार 142 निर्वाचन क्षेत्रमा अधिवेशन भयो। क्रियाशील सदस्यता विवाद नसुल्झेका सर्लाही, सिन्धुपाल्चोक र रसुवा तथा यसअघि नै जिल्ला अधिवेशन गरिसकेका बाहेकका जिल्लामा अधिवेशन भएको हो। अधिवेशनबाट महाधिवेशनका लागि प्रतिनिधि चुनिनेछन्। आफू पक्षीय कार्यकर्तालाई महाधिवेशन प्रतिनिधि जिताउन केन्द्रीय नेताले दौडधुप गरे। सभापति लगायतका पदाधिकारी र केन्द्रीय सदस्य छान्ने अधिकार महाधिवेशन प्रतिनिधिमा हुने भएकाले केन्द्रीय नेता आफू पक्षीय कार्यकर्तालाई जिताउन आफै खटिएका हुन्। त्यसो त केन्द्रमा रहेको गुटको प्रभाव क्षेत्रीय अधिवेशनमा पनि देखियो। कार्यकर्ताले गुट अनुसार नै प्यानल खडा गरेर प्रतिस्पर्धा गरे, तर कार्यकर्ता अलग अलग प्यानल खडा हुनुलाई लोकतन्त्रमा स्वाभाविक भन्छन्। यसलाई गुटको प्रभावका रूपमा स्वीकार गर्दैनन्। गुट उपगुट भन्दा पनि को सक्षम छ, को सबल छ र अहिलेको राजनीति भनेको विचार र व्यवहारको राजनीति हो र जोसँग प्लान अफ एक्सन हुन्छ त्यहीसँग चाहिँ यो भोट र यो युवाहरू सँगै हुन्छ। त्यस कारणले चाहिँ मलाई गुट उपगुटको त्यति धेरै प्रभाव पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो अहिलेको अधिवेशन चाहिँ 3 खालको जेनेरेसन थियो। एउटा चाहिँ एकदम वृहत यो राजनीतिभित्र लागेका पुराना परे, एउटा बिचको, एउटा तलको भर्खर सिक्दै गरेका युवाहरू छन्। त्यस कारण चाहिँ पुस्ता चाहिँ ग्याप चाहिँ धेरै छ। सर्लाही, सिन्धुपाल्चोक र रसुवा बाहेक पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा पनि विवाद छ। देउवाले आफू खुसी 312 जना क्रियाशील सदस्यता थपेको भन्दै त्यसलाई सच्याउन माग गरेर जिल्ला सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ता पार्टी मुख्यालयमा अनसन बसिरहँदा डडेलधुरामा पनि क्षेत्रीय अधिवेशन भयो। विवादका कारण त्यहाँ सुरक्षाकर्मीको बाक्लो सङ्ख्यामा परिचालन गरिएको थियो। अर्कातिर देउवा र उनकी पत्नी आर्जु राणाले डडेलधुराबाटै महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी दिएका छन्। एउटा निर्वाचन क्षेत्रबाट 25 जनाका दरले 165 निर्वाचन क्षेत्रबाट 4000 भन्दा बढी महाधिवेशन प्रतिनिधि चुनिनेछन्। मेरो उम्मेदवारी जुन ढङ्गले अहिले नेपाली कङ्ग्रेस र जनताको बीचमा एउटा दरार सिर्जना भएको छ, नेपाली कङ्ग्रेसका नेतृत्वप्रति जनताको विश्वास हराएर गइरहेको छ, गुमेर गइरहेको छ। नेपाली काङ्ग्रेसको वास्तविक सिद्धान्त आदर्श मर्दै गइरहेको छ र यहाँ अनेक किसिमका कमिसन र अनेक किसिमका चाहिँ नि तत्त्वहरू बढी हावी भइरहेको अवस्था छ। यी सबैलाई निराकरण गर्न, निरुत्साहित गर्न र जनताको भावनालाई काङ्ग्रेससँग जोड्नका लागि मेरो उम्मेदवारी हो। प्रक्रियागत रूपमा विधान तह भएको छ, जसरी देशभरि भइरहेको छ त्यही प्रक्रियामा डडेलधुरामा पनि अधिवेशन भइरहेको छ। केन्द्रीय सभापति पनि उहाँको निर्वाचन क्षेत्र र उहाँको क्षेत्र पनि यही भएको हुनाले, उहाँको जिल्ला पनि यही भएको हुनाले उहाँ पनि 14औं महाधिवेशनका लागि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा डडेलधुराबाट नै प्रतिनिधित्व गर्ने हुनाले थप डडेलधुराको नेपाली काङ्ग्रेस थप गौरवान्वित भएको छ। कतिपय क्षेत्रबाट अधिवेशनको नतिजा आइसकेको छ। काठमाडौँ 1 बाट नेता प्रकाशमान सिंहकी पत्नी र उनका छोरा निर्विरोध रूपमा महाधिवेशन प्रतिनिधि चयन भएका छन्। कतिपय ठाउँमा मतदान सुरु भएको छैन भने कतिपय ठाउँमा मतगणना नै बाँकी छ। सबै क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको निर्वाचनको नतिजा आएपछि महाधिवेशनमा कसको पल्ला भारी हुनेछ भन्ने चित्र बाहिर आउनेछ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके।
बैतडी सदरमुकाम पाटनदेखि 62 किलोमिटर दूरीको पञ्चेश्वर जोड्ने सडकमा 10-12 वर्षदेखि फरुवा र बेल्चो चलाउँदै पसिना बगाउने मजदुरले पारिश्रमिक नपाएको 2 वर्ष भयो। करारमा राखिएका उनीहरू अहिले पनि काम गर्दै आइरहेका छन्, तर पारिश्रमिक नपाउँदाको पीडा भने कहाली लाग्दो छ। सांसद, मन्त्री, मुख्यमन्त्रीले तपाईहरू सडकका गहना हो, पारिश्रमिक आउँछ, रोजगारीको ग्यारेन्टी हुन्छ, ढुक्क भएर काम गर्नुहोस् भनेको धेरै भयो। तर उनीहरूले आश्वासन दिए जस्तो न पारिश्रमिक आयो न त त्यसको ग्यारेन्टी नै। उल्टै आश्वासनमा बाँचेका उनीहरू पारिश्रमिक देऊ सरकार भन्दै पटक पटक आन्दोलन गर्न बाध्य भए। बैतडीको पाटन पञ्चेश्वर सडक 43 सालदेखि निर्माण सुरु भएको हो। यही सडकमा 1 दशक अघिदेखि काम गर्दै आएका 12 जना लेन्थ वर्करले 2 वर्षदेखि पारिश्रमिक पाएका छैनन्। पारिश्रमिक माग गर्दै गएको असारमा 21 दिनसम्म अनसन पनि बसे, तर सुनुवाई भएन। फेरि दोस्रो पटक अनसन बस्न उनीहरू बाध्य भए। हमार माग क्या यो प्रदेश ला सडक मा हुन पर्यो नति हमला जसो सडक बठे हमला डिभिजन बठे सब सुविधा मिल्या छ। त्यो पुस्तेसम्म की जागिर हो तो हिसाबले हमला इनले दिनु पर्यो। नभए पूर्वाधारमा आएको सडक डिभिजनमा फर्काए मागे हाम्रो काम गरेको रकम दिनु पर्यो। 3 वर्ष अघिसम्म उनीहरूले सडक विभागबाट पारिश्रमिक बुझ्थे। उक्त सडक प्रदेश सरकार मातहत आएपछि तलबसँगै रोजीरोटी खोसियो। पेन्सन जाने बेलामा अब तलब नदिने इस्यु गरिदियो हजुर हामीलाई। जमिन पनि सकियो रोडले गर्दा। अब यो जाने बेला दुःखमा जानु पर्यो सर। हाम्रो तलब कसैले हुनु पर्यो। 23 महिनाको तलब हामीलाई निम्ति दिएको हो, करार पाएको सर हामीले। उनीहरूले पारिश्रमिकका लागि पटक पटक आन्दोलन गरे। प्रदेशका मन्त्री मुख्यमन्त्रीलाई भेटेका सबैले आश्वासन मात्रै दिए, तर आश्वासनले उनीहरूको दैनिकी चलेन। केटाकेटीहरूले किताब ल्याइसके, मम्मी हाम्रो को ल्याइदिन्छ, कहिले ल्याउने हो, हामी पनि पढ्थ्यौँ भनिरहेछन्। अब म यता छु, अब यताबाट नि यस्तै जाने कुरो भएन, साउहरूले सताउँछन्। यताबाट गयो भने हाम्रो पैसा भनेर फेरि घरमा आउँछन्, कहाँबाट दिने? त्यही भएर घर जान नि सकिन्न। उनीहरूले 76 असोजबाट पारिश्रमिक पाएका छैनन्। करारको म्याद थप गरी अहिलेसम्मको पारिश्रमिक उपलब्ध गराइदिन सडक पूर्वाधार कार्यालयले भौतिक पूर्वाधार विकास मन्त्रालय र अन्य सम्बन्धित निकायलाई पटक पटक पत्राचार गरिसकेको छ, तर जवाफ आएको छैन। घरबाट श्रीमतीले फोन गरिआएको सर, 2-4 त्यो ऋणहरू चाहिँ पैसा माग्दैछन् भन्दा म अब घर जान देख्दै रोडमा मर्नलाई सजिलो छ सर। धेरै टेन्सन गरिरहेको छ तिनीहरूले। त्यो सामल पनि सकिएको छ। एक छोराले फोन गरिआएको थियो, म कि बाबा पोइन्ट ल्याइदिने, मैले बेला आफै मरिरहेको छु, कहाँबाट ल्याउने? जहिले सरकार दिन्छ, सरकारले ध्यान पुर्याएपछि दिएपछि म पोइन्ट ल्याइहाल्छु, नि त म यहीँ मर्छु भनेर भन्छ। गरिबीका कारण जीवन धान्न सडकलाई माध्यम बनाएका उनीहरूले त्यही सडकमा काम गरेको पारिश्रमिक नपाउँदा पीडामाथि पीडा थपिएको छ। धनबाली लाटागे रैझाला, धनबाली लाटागे रैझा रैझाला, खेत गाई हुना कुनाला, खेत गाई हुना कुनाई कुनाला, बा मोजा ज्ञानी हुनाउला, बा मोजा ज्ञानी हुना हुनाउला। मजदुरले 2 वर्षदेखि पारिश्रमिक पाएका छैनन्, तर उनीहरूलाई पारिश्रमिक भुक्तानी गर्न प्रदेश सरकारले चासो देखाएको छैन। हिजो सङ्घमा हुँदा पाइरहेको पारिश्रमिक आज प्रदेशमा हुँदा किन खोसियो? उनीहरूले जवाफ खोजिरहेका छन्। महेश अवस्थी, ग्यालेक्सी 4K, बैतडी।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज दिउँसो नेपाल पुलिस क्लब विरुद्ध त्रिभुवन आर्मी क्लब दशरथ रङ्गशालामा प्रवेश गर्दै गर्दा आर्मीका नवयुग श्रेष्ठ भने दर्शक दीर्घामा थिए। गोल हान्ने नवयुगको खुट्टा बैशाखीको सहारामा अडिएको थियो। राष्ट्रिय टिमकै स्ट्राइकर नवयुग यसपटक आर्मीलाई उपाधि दिलाउने सोचमा थिए, तर तयारीका क्रममा लागेको चोटले उनलाई मैदानबाट दर्शक दीर्घामा पुर्याइदियो। नेपाली राष्ट्रिय टिमका स्ट्राइकर नवयुग श्रेष्ठ अहिले बैशाखीको सहारामा छन्। साफ च्याम्पियनसिपको सफलतापछि सबै खेलाडी उत्साहित थिए शहीद स्मारक ए डिभिजन लिगका लागि। नवयुगले पनि सपना बुनेका थिए पहिलो पटक ए डिभिजन उपाधि त्रिभुवन आर्मी क्लबलाई दिलाउने, तर उनको सपना यो पटक अधुरो नै रह्यो। लिगकै तयारी दौरान उनको दाहिने खुँडामा चोट लाग्यो। चोट सामान्य थिएन, खुँडाको एमसिएल टियर भएका कारण शल्यक्रिया नै गर्नु पर्यो। अहिले उनी रिहाबमा छन्। गोल हाने खुट्टा बैशाखीको सहारामा छ। खुट्टाले बल हान्न सक्दैन, तर मन फुटबलबाट टाढा हुन मान्दैन। त्यसैले दुःखका साथ बैशाखीको भरमा रङ्गशाला थाइरहेका छन्। गोल गर्न माहिर नवयुगले चोटको कारण दर्शक दीर्घामा बसेर फुटबल हेरिरहेका छन्। खुट्टाको चोट त छँदैछ, खेल्न नपाउनुको पीडाले उनलाई थप छटपटी बनाइरहेको छ। अहिले मसँग पेन पनि छ होइन, र अब यो इन्जुरीले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ नि, हुन्छ नि मेरो अहिले यहाँ त पेन छ होइन, यहाँ र यहाँ पनि पेन भइरहेछ, किनभने मैले आफ्नै टिमको गेमहरू अथवा यो लिगको सबै गेमकोहरू चाहिँ मैले बसेर हेर्नु परिरहेछ होइन। अब खेल्नुपर्ने मान्छे त्यो अलिकति पीडा अलिकति होइन धेरै नै हुन्छ त्यो पीडा त। सायद म इन्जुरी भएको थिइनँ भने चाहिँ म यहाँ खेलिरहेको हुन्थ्यो होला, यस्तो गर्थ्यो होला उस्तो गर्थ्यो होला भन्ने त्यो बाहिर बसेर पनि हुन्छ नि, त्यो हुँदो रहेछ क्या। अनि तर अब के भन्ने, अब यो खेलाडी हो, इन्जर्ड कतिखेर हुन्छ थाहा हुँदैन रहेछ होइन। अब यसलाई चाहिँ मैले आत्मसात गर्नु नै राम्रो, अब के गर्ने। नवयुग त्रिभुवन आर्मी क्लबका महत्त्वपूर्ण खेलाडी हुन्। पछिल्लो संस्करणमा आर्मी दोस्रो हुँदा नवयुगको प्रदर्शन महत्त्वपूर्ण थियो। सधैँको दाबी